विशेष गरी म यो वचन जब म हेर्दै थिएँ अनि विशेष गरी मैले एकचोटि मात्रै यहाँबाट आशिष बाँड्ने मौका पाएँ अनि बाँकी हाम्रो पास्टर छिरिङ अनि नरेन्द्रज्यू जसले जो दुईचोटि नै यहाँहरूले समय दिइसक्नुभयो। मलाई लाग्थ्यो यो विषयमा अब सायद हामीले धेरै समय बिताउनु पर्दैन होला, तर जब म वचन हेर्दै जान्छु होइन अनि त्यति नै बिघ्न म चाहिँ यसलाई हामीले अझै बिघ्न मनन गर्नुपर्ने रहेछ अनि यहाँ अरू धेरै कुराहरू रहेछन् जस्तो म जहिले पनि पाइराखेको छु। एनिवे त्यो चाहिँ मेरो कुराहरू हो, तर यहाँहरू प्रत्येकले यसलाई कसरी मनन गरिराख्नु भएको छ। तर विशेष गरी प्रभुको वचन हेरिकन पाएको आशिषहरू म यहाँहरूको माझमा राख्न चाहन्छु। गएको हप्ताहरूको प्रश्नहरू यहाँहरूको निम्ति मैले वचन जसरी बाँडेको थिएँ त्यो बेलामा मैले यो धार्मिकता भनेको चाहिँ के हो जुन चाहिँ विषयमा त्यहाँ 6 महिना 7 महिना अगाडि नै हामीले यसलाई हेरेको थियौँ अनि त्यसैको प्रसङ्गहरू चाहिँ मैले ल्याउने काम गरेको थिएँ होइन। अनि प्रसङ्ग चाहिँ के छ, धार्मिकताको निम्ति सताइनेहरू भनिएको कारणले गर्दाखेरि यो धार्मिकता भन्ने कुरा 7 महिना अगाडि तपाईँहरूले जसरी बुझ्नुभएको थियो अनि फेरि बुझाउने काम हामीले मैले चाहिँ गरेको थिएँ होइन। अनि हामीले गएको समयहरूमा सिकेको चाहिँ धार्मिकता भनेको विशेष गरी वचन मार्फत नै व्यवस्था 6को 25मा हेऱ्यौँ भनेदेखि यो चाहिँ उहाँको आदेश बमोजिम उहाँको दृष्टिमा है परम प्रभु हाम्रो परमेश्वरको यसको सारा व्यवस्था पालन गर्न हामी होसियारी भयौँ भने त्यही नै हाम्रो धार्मिकता हुनेछ भनेर यो भनिएको थियो। अनि त्यही अनुसार हामीले नयाँ नियममा आइकन येशू ख्रीष्टले चाहिँ के भन्नुभयो यो चाहिँ हामीले हेऱ्यौँ अनि दुइटै कुरालाई हेरेर राम्रोसँग निहाल्दाखेरि चाहिँ यो धार्मिकता भन्ने चिज चाहिँ केसँग सम्बन्धित रहेछ भन्दाखेरि चाहिँ हामीले यो मत्ती अनि मर्कुसको पदहरूलाई हामीले हेर्ने कोसिस गरिरहेका थियौँ। अनि यो चाहिँ विशेष गरी धार्मिकता भनेको सम्बन्ध है, एउटा सम्बन्धमा रहने कुरा रहेछ र सम्बन्धमा रहँदा आज साँच्चै नै हामीबाट जुन किसिमको सोच विचारहरू हुन्छन् अनि ती कुराहरू रहेछ भन्ने कुराहरू हामीले हेर्दै थियौँ। अनि यहाँनिर परमेश्वरको इच्छा अनुसार उहाँसँग रहिरहने सम्बन्धको कुरा रहेछ है। जब परमेश्वरको इच्छा अनुसार उहाँसँग रहिरहने एउटा सम्बन्धमा हामी छौँ भनेदेखि अनि त्यहीँनिर चाहिँ जस्तो खालको स्वभाव हाम्रो जस्तो खालको संस्कार जे जति कुराहरू हुन्छन् अनि त्यो सबैलाई चाहिँ धार्मिकता भनिकन हामीले बुझ्न सक्ने रहेछौँ। अनि जुन चाहिँ प्रसङ्गहरू चाहिँ हामीले हेर्दै थियौँ होइन। अनि मानिस जसरी परमेश्वरले सृष्टि गर्नुभयो अनि सृष्टि गरिँदाखेरि चाहिँ सम्बन्धमा रहिरहनका लागि नै परमेश्वरले सृष्टि गर्नुभएको एउटा प्राणी रहेछ है। र अब सम्बन्धमा कोसँग कस्तो खालको सम्बन्धमा भन्दाखेरि हामीले पहिलो परमेश्वरसँग अनि दोस्रो चाहिँ परमेश्वर आज साँच्चै नै मानिसले मानिससँगै गर्ने एउटा सम्बन्धमा रहिरहनका निम्ति अनि त्यति मात्रै होइन अनि अर्को संसारसँग एउटा सम्बन्धमा रहनका लागि पनि परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको कुरा चाहिँ रहेछ है। र हामीले सुरुमा हेऱ्यौँ भनेदेखि जब मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो आफ्नै स्वरूप अनि प्रतिरूपमा अनि पहिलो जुन मानिस सृष्टि भयो ऊ आज एक्लो महसुस आज त्यहाँ इन्कम्प्लिट जस्तो परमेश्वरले देखेर त्यसलाई कम्प्लिट बनाउने काम चाहिँ फेरि अनि आदमबाट हावा त्यहाँनिर सृष्टि गर्नुभयो। अनि जब दुवैजना भए अनि उनीहरू कम्प्लिट भयो र अब उनीहरू चाहिँ कहाँ रहनुपर्ने थियो भन्दाखेरि चाहिँ परमेश्वरको जीवित उपस्थितिमा परमेश्वरले राखिदिएको त्यो ठाउँमा चाहिँ रहनुपर्ने थियो होइन। अनि अब त्यहाँनिर जुन ठाउँमा उनीहरू रहँदाखेरि उनीहरूको सम्बन्ध परमेश्वरसँग प्रत्यक्ष थियो अनि त्यस्तै उनीहरू एकअर्कासँग प्रत्यक्ष एउटा सम्बन्धमा थिए। अनि त्यति नै बित्न उनीहरूलाई परमेश्वरले चाहिँ के दिनुभएको थियो भन्दाखेरि चाहिँ तिमीहरू बढ्दै वृद्धि हुँदै फल्दै फुल्दै पृथ्वीमा भरिँदै अनि यी सारा कुरालाई आफ्नो बहसमा राख्नु। अनि बहसमा राख्नुको निम्ति अब मानिसहरूले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ संसारमा सबै भएका कुराहरू जोसँग चाहिँ एउटा सम्बन्धमा उनीहरूले राख्नु पर्थ्यो रहनु पर्थ्यो है।
र अब हामीले सृष्टिको सुरुमा जब परमेश्वरले मानिसलाई सृष्टि गरिकन अदनको बगैँचामा जब उहाँले राख्नुभयो र उनीहरू जुन यो परमेश्वरले चाहेको जस्तै एउटा असल सम्बन्धमा थिए अनि त्यो बेलाको जस्तो खालको त्यहाँ माहौल थियो। तपाईँ हामीलाई थाहा छ है त्यो माहौल चाहिँ कस्तो छ त्यहाँ भन्दाखेरि एकदमै राम्रो। प्रभुले पनि त्यहाँ वचनमा भन्नुभएको छ जब यी सबै कुरालाई बनाइसकिसकेपछि उहाँले हेर्नुभयो अनि देख्नुभयो सबै एकदमै असल। त्यसकारण धार्मिकता भनेको चाहिँ हो यही हो जुन तपाईहरूले सृष्टिको सुरुमा आज देख्नु हुँदछ, जुन चाहिँ परमेश्वरको उपस्थितिमा हुँदा आज साँच्चै नै यी भएका सबै कुराहरू हैन, जुन चाहिँ परमेश्वरको उपस्थितिमा परमेश्वरको इच्छा बमोजिम अनि परमेश्वर एकअर्कासँग सम्बन्धमा रहँदा अनि संसारसँगको एउटा सम्बन्धमा रहँदाको यो यति आशिषको आज कुराहरूलाई जनाउने कुरा रहेछ धार्मिकता भन्ने चिज। मानिस र परमेश्वर बीचको सम्बन्ध, मानिस बीचको सम्बन्ध अनि मानिस र संसार बीचको सम्बन्ध, अनि यी कुराहरू हामीले सृष्टिको सुरुमा हामी पाउँदछौँ। अनि जुन चाहिँ कुरा त्यो बेलामा देखिँदा कस्तो थियो भन्दाखेरि चाहिँ एकदमै असल प्रियहरू। अनि धार्मिकता भनेको अब यो आधारमा हामीले हेर्यौँ भनेदेखि परमेश्वरको इच्छा अनुसार उहाँसँग रहिरहने एउटा सम्बन्ध हो। र जुन चाहिँ कुरा चाहिँ सृष्टिको सुरुमा परमेश्वरले आज सृष्टिको सुरुमा आज जसरी मानिसलाई सृष्टि गर्नुभयो र जुन जिम्मा दिनुभएको थियो यो कुरा त्यहाँ थियो। तर अब के भयो तपाईँ हामीलाई थाहा छ, शैतानले आज उसको इच्छा अनुसार उसँग रहिरहने आज बनायो। शैतानले परीक्षा गरिकन छल गरेर मानिसलाई आज आफ्नो बसमा बनाउन सक्यो। अनि अब त्यहाँबाट के भयो भन्दाखेरि मानिस चाहिँ परमेश्वरको बसमा रहनुपर्ने, तर परीक्षा गरेर मानिसलाई चाहिँ आज शैतानले आफ्नो बसमा पार्न सक्यो। अनि जसको कारणले गर्दाखेरि अब त्यहाँनिर के भयो, जसलाई हामीले के भन्दछौँ भन्दाखेरि आज साँच्चै नै पाप। पहिला मानिसहरू कस्तो थियो भन्दा परमेश्वरसँगको एउटा सम्बन्धमा रहँदाखेरि त्यहाँनिर कस्तो थियो भन्दा त्यहाँ त्योसँग दाँच्ने कुरै थिएन, त्यो एकदमै असल थियो होइन, त्यसमा नमिल्ने काहीँ टुटे फुटेका भन्ने कुरा नै थिएन, एकदमै राम्रो थियो। तर जब आज साँच्चै नै परमेश्वरको आज ठाउँमा आज शैतानले आज मानिसको दृष्टिकोणमा जुन परमेश्वर जो हुनुहुन्थ्यो तर त्यो ठाउँ चाहिँ आज शैतानले लिएर उसले आफ्नो बसमा पार्दाखेरि चाहिँ आज त्यहाँनिर परमेश्वरको विरुद्धमा जब मानिसहरू आज साँच्चै नै अनाज्ञाकारी भयो अनि त्यहाँबाट त्यो पाप भित्रियो, जुन चाहिँ पापको कारणले गर्दाखेरि अब मानिस चाहिँ धर्मी थियो तर अब चाहिँ पापी भयो है, धर्मी थियो अनि अब पापी भयो। अब यो प्रसङ्गलाई हेरेर हामीले आजको प्रश्न, त्यसो भए धार्मिकताको निम्ति सताइनेहरू हुनु भनेको चाहिँ के हो? म यहाँहरूलाई अनम्युट गरेर तपाईँहरूको प्रश्नको उत्तर तपाईँहरूबाट म उत्तर बुझ्ने कोसिस गर्छु। धार्मिकताको निम्ति सताइनेहरू हुनु भनेको के हो? यहाँहरू सबैजनाले आफूलाई प्रश्न गर्ने कोसिस गर्नुहोस् होइन, किनकि यो पृष्ठभूमिमा हामीले यहाँनिर एक दुईवटा कुराहरू बुझ्नुपर्ने छ। अनि जुन चाहिँ कुराहरूलाई चाहिँ हामीले सायद हामीले ध्यान नदिएको हुनसक्छ है, त्यो भएकोले हुन्छ। धार्मिकताको निम्ति सताइनु भनेको अब के हो त? कसैले हुन्छ, यहाँहरूसँग यदि प्रश्नको उत्तर के हो है, कसैले एकचोटि कोसिस गरिदिनुहोस् न, धार्मिकताको निम्ति सताइनेहरू भनेको के हो? यो पृष्ठभूमिको आधारमा तपाईँहरूले भन्ने कोसिस गर्नुहोस्। अहिलेसम्म मैले बताउँदा हुन्छ, रुथले ट्राई गर्दैछ। सम्बन्धको निम्ति सतावट आउने
जस्तै कि सम्बन्ध भन्नाले कसको बिचमा मानिस बिचको अनि मानिस र संसार बिचको, मानिस र परमेश्वर बिचमा आउने सतावटहरू। रुथ नानीलाई हामीले कोसिसको निम्ति सबै जसरी उहाँले कोसिस गर्नुभयो उत्साहको लागि हामी सबैजनाले ताली बजाउँ। म तपाईहरुलाई फेरि प्रसंग अलिकति अगाडि जोड्न चाहन्छु अनि त्यस पछाडि म तपाईहरुलाई फेरि यो प्रश्न गर्छु है। यहाँनिर छ मैले अघि भन्दै थिएँ परमेश्वरको इच्छा अनुसार उहाँसँग रहिरहने एउटा सम्बन्ध हो, जुन चाहिँ कुरा आज साँच्चै नै सृष्टिको सुरुमा थियो, तर त्यो सम्बन्ध जुन सम्बन्ध बिगार्ने काम चाहिँ शैतानले गर्यो हैन। त्यो सम्बन्ध बिगार्ने काम चाहिँ शैतानले गर्यो। त्यसकारण अब धार्मिकताको निम्ति सताइने हुनु भनेको चाहिँ अब यो पृष्ठभूमिमा आज साँच्चै नै के हो त हुन्छ। अब अर्को प्रश्न छ के मानिसहरूबाट कुटिनु, पिटिनु, थुकिनु, हेलाको दृष्टिकोणले हेरिनु अनि आज विरोध भइरहनु मात्र हो? यहाँहरूलाई के लाग्छ हैन? सताहट भनेको चाहिँ आज साँच्चै नै जसरी हामीले विश्वासी भयौँ अनि म यो विषयमा मनन गर्दै अनि मैले विभिन्न भिडियोहरू हेर्दै थिएँ हैन। तपाईहरुलाई यहाँनिर मैले एक दुईवटा भिडियो देखाउन मन लागिरहेको थियो, तर त्यो एकदमै विशेष गरी नानीहरूको अगाडि त्यति राम्रो नहुने भएकोले मैले देखाइनँ। र विशेष गरी 2008 सालको कुरा हो, उडिसा जुन इन्डिया अनि जहाँनिर चाहिँ एउटा एरिया छन् जुन एरियामा विशेष गरी तल्लो जाति भनिकन चिनिने त्यो समुदायका मानिसहरू धेरै विश्वासीहरू रहेछ, तर त्यो ठाउँमा मण्डलीहरू वृद्धि भइराखेका रहेछन्। तर जहाँनिर गएर विशेष गरी हिन्दू अतिवादीहरू जसले चाहिँ त्यो ठाउँमा यो काम रोकिनुपर्छ भनेर उनीहरूले आवाज मात्रै उठाएन, तर त्यतिखेर भएका पास्टरहरू, त्यतिखेर भएका अगुवानी विश्वासीहरूको घरहरू सबै जलाउने काम अनि गरियो, जहाँनिर झन्डै नै 100-150 जना पास्टरहरूलाई चाहिँ आज कुटी त्यहाँ मार्ने कामहरू गरियो है। के को कारणले? विश्वासी भएको कारणले गर्दाखेरि। अनि अब सताहट भनेको चाहिँ के? आज साँच्चै नै यसरी कुटिनु, यसरी पिटिनु, मानिसहरूबाट थुकिनु, अनि अब हामी विश्वासी भएकै कारणले गर्दा स्वभावैले पनि हामीले अनुभव गरेका छौँ। अरू कसैले हामीलाई हेर्नु बित्तिकै है सँगैको साथी होला, तर हामी विश्वासी भएको कारणले गर्दा उसले हिजोको दिनमा जुन तरिकाले व्यवहार गर्थ्यो अनि अब अहिले हामीलाई अलिकति फरक तरिकाले गर्न थालेको छ अनि जुन चाहिँ कुरा हामी महसुस गर्न सक्छौँ। अब सताहट भनेको चाहिँ के? त्यसरी नै त्यस्तो दृष्टिकोणले हेरिनु, उनीहरूले चाहिँ हामीलाई जहाँ पाए त्यहीँ आज टोक्नु, हामीलाई विरोध गर्नु भन्ने कुरा मात्रै हो त? यसरी मात्रै हामी सताइन्छौँ है। अनि यहाँहरू कतिजनाले सायद हामीलाई भनेको छ धार्मिकताको निम्ति सताइनेहरू, जसको जुन चाहिँ शब्द जुन चाहिँ सतावट भन्ने कुरा छ, अनि त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ हामीहरूलाई कुटिनु, पिटिनु, थुकिनु, हेला दृष्टिकोणले हेरिनु भन्ने जस्तोमा मात्रै बुझ्न सक्ने रहेछौँ। अनि त्यो भएकोले मैले यहाँ अर्को दृष्टिकोणले हेर्नलाई मैले विशेष गरी यो प्रश्नहरू यहाँहरूलाई सोधिरहेको र यहाँनिर कुरा छ कि धार्मिकता। अब धार्मिकता भनेको चाहिँ के? परमेश्वरको इच्छा अनुसार उहाँसँग र संसारसँगको सम्बन्धमा एउटा परमेश्वरको इच्छा अनुसार रहिरहने एउटा कार्य हो है। धार्मिकता भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको इच्छा अनुसार उहाँसँग र संसारसँगको सम्बन्धमा एउटा यसरी रहने कार्य हो हैन। जुन चाहिँ कुरामा हामी गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर के हुन्छ? अप्ठ्यारो, त्यहाँनिर जब असहज हुन्छ अनि त्यही त असहज जुन हामी गर्छौँ त्यसकारण अब यही चाहिँ राम्रोसँगले बुझ्नको निम्ति अब यो रहिरहने कार्य हो, तर यही परमेश्वरसँग रहिरहने कार्य हो, माने संसारसँग एउटा सम्बन्धमा रहिरहने कार्य हो। र यसैको निम्ति अब तपाईँ अनि आज हामी यहाँनिर अरू प्रश्नहरू छ। हामी मानिस कहाँनिर छौँ है? हामी मानिस कसको अधीनमा छौँ? अनि संसार कसको अधीनमा छ? अनि हामी मानिस कस्तो छौँ? अनि हामी मानिसबाट परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ? अनि हामी मानिसले परमेश्वरको सिद्ध इच्छा बुझेको छौँ कि छैनौँ?
है। अनि अब यही प्रश्न विशेष गरी मैले चाहिँ आज संसार विशेष गरी एज अ होल मानिसहरूलाई हेरेर अनि जब म यो प्रश्नहरू आउँदै थियो अनि मैले यहाँनिर प्रश्नहरू यसरी तयारी गरेँ। अनि तपाईँहरूले पनि यो प्रश्नलाई एकछिन विचार गर्नुहोस् होइन। धार्मिकता भनेको परमेश्वरको इच्छा अनुसार उहाँसँग र संसारसँगको एउटा सम्बन्धमा रहिरहने कार्य हो र यसैको निम्ति आज हामी चाहिँ कहाँनिर छौँ, कसको अधीनमा छौँ होइन। अनि त्यस कारण हामी मानिस जाति चाहिँ कस्तो छौँ अनि आज हामी मानिस परमेश्वरबाट आज हामी कहाँनिर छौँ र हामीबाट परमेश्वर चाहिँ कहाँनिर हुनुहुन्छ अनि हामी मानिसले परमेश्वरको सिद्ध इच्छा बुझेको छौँ कि छैनौँ है। अनि हामी मानिसले परमेश्वरको इच्छा पुरा गरी परमेश्वरलाई सन्तुष्टि राख्ने काम आज गरेको छौँ कि छैनौँ। अब यही प्रश्नहरूलाई जब म मनन गर्दै थिएँ अनि हामी मानिस चाहिँ कहाँनिर छौँ, हामी सबैजनालाई थाहा छ संसारमा। अनि अब यो हामी मानिस कसको अधीनमा छौँ अनि हामी सबैजनालाई थाहा छ यो शैतान यो संसारको शासक हो र संसार उसको अधीनमा छ भनिसकेपछि हामी स्वभावैले पनि यो संसारमा रहँदा एउटा दुष्टको अधीनमा भएको एउटा माहौलमा आज हामी छौँ। अनि अब यहाँनिर यस्तो एउटा परिस्थितिमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ परमेश्वरसँग एउटा सम्बन्धमा रहनुपर्ने, तर अनि अर्को चाहिँ विशेष गरी संसारसँगको एउटा सम्बन्धमा रहनुपर्ने होइन। तर अब कस्तो खालको माहौलमा भन्दाखेरि चाहिँ एउटा शैतानले शासन गरेको एउटा संसार, एउटा दुष्ट संसारको आज माहौलमा। अनि विशेष गरी तपाईँहरूले यूहन्ना 8:44, 12:31देखि 33सम्म, 14:30, 16:11 मध्ये एउटा कुनै बाइबल भर्स यहाँहरू मध्ये कसैले पढिदिनुहोस् जहाँनिर हामीलाई थाहा छ साँच्चै नै यो संसार चाहिँ आज के हो अनि यहाँनिर चाहिँ आज के छ भनिकन हुन्छ। यहाँहरू मध्ये कसैले पढिदिनुहोस् संसार यूहन्ना सायद 12:31देखि 30सम्म पढिदिनु भयो भने उपयुक्त हुन्छ। अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिनेछ। अनि जब म पृथ्वीबाट उचालिन्छु म सबै मानिसहरूलाई आफूतिर खिच्नेछु। उहाँको मृत्यु कुन प्रकारले हुने हो सो संकेत दिनलाई उहाँले यसो भन्नुभएको थियो। आमेन। र यो अहिले पढिराखेको पद हामीले हेर्यौँ भनेदेखि यहाँनिर भनिएको छ अब यस संसारको न्याय हुन्छ अनि यस संसारको शासक, अनि अब त्यो शासक भनेको चाहिँ को भन्दाखेरि शैतान। अब त्यो शैतानले चाहिँ के गर्यो भन्दा सुरुमा जुन परमेश्वरले मानिसलाई आज बनाइकन जुन ठाउँमा राख्नु भएको थियो अनि आज त्यहीँ उसले आफ्नो छलमा आफ्नो बहसमा मानिसलाई राखेर चाहिँ त्यो ठाउँबाट अलग गर्ने काम भएको थियो। यो पृष्ठभूमि यहाँहरूले बुझ्दै गरिदिनुहोस्। र अब चाहिँ हामीले एफिसीको एउटा खण्डबाट पनि हेरौँ। तपाईँहरू मध्ये कसैले पढिदिनुहोस् 2:1देखि 3सम्म, एफिसी 2:1देखि 3, अनि कसैले 1 पत्रुस 5:8 र 10 पनि पढिदिनुहोस्। यहाँ एफिसी 2:1देखि 3मा चाहिँ लेखिएको छ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमै स्वभावको लालसामा अघि जिउँदै थियौँ र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ। आमेन। हामी स्वभावले पनि क्रोधको सन्तान के कारणले गर्दाखेरि भयौँ भन्दाखेरि आज मानिस जाति जसलाई बसमा राख्ने त्यो शक्ति जो को हो भन्दा शैतान, जो चाहिँ को हो त भन्दाखेरि आज परमेश्वर प्रति अनाज्ञाकारी तुल्याउने त्यो एउटा अन्धकारको शक्ति शासक, जसलाई परमेश्वरले के गर्नुभएको थियो भन्दाखेरि आज संसारमा फालिदिनु भएको थियो र जसले नै के गर्यो भन्दाखेरि परमेश्वरले आफ्नै महिमाको निम्ति तयार गरेको एउटा साँच्चै नै सृष्टिको सुन्दर र उच्च जसलाई चाहिँ परीक्षामा पारिकन आफ्नो बसमा पार्न सकेको थियो। र तपाईँ अनि हामी अब यस्तो एउटा संसार जसको शासक चाहिँ शैतान हो अनि जहाँनिर चाहिँ तपाईँ अनि आज हामी छौँ है। 1 पत्रुस 5:8 र 10 तपाईँले पढिदिनुहोस्।
यहाँ यसरी लेखिएको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबालस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। आमेन। आमेन। र यहाँनिर पनि हामीले बुझ्छौँ आज शैतान आज साँच्चै को हो। हुन्छ, अब हामी यो संसार चाहिँ अब कस्तो छ त? जुन संसारको शासक आज शैतान हो र जहाँ आज हामी मानिस जातिहरू छौँ है। अब यो संसार जो शैतानको अधीनमा छन् र शैतानको अधीनमा भएका मानिसहरू चाहिँ कस्ता छन्? हामी रोमी 3:10 देखि 13 विशेष गरी 18सम्म हामी हेऱ्यौँ भनेदेखि त्यहाँ के पाउँछौँ भन्दाखेरि संसारमा मानिसहरू एकजना पनि धर्मी छैनन्, कोही पनि छैन है। बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, सबै बरालिएका छन्, एकसाथ बेकममा भएका छन्, कसैले असल गर्दैनन्। संसार चाहिँ यस्तो छ हैन। अनि सबैको घोक्रो खुल्ला चिहान जस्तो छ। अनि आफ्नो जिब्रोले छलको कुरा गर्छन्, मुखको शराब र तीता कुराले भरिएका छन्। तिनीहरूको खुट्टा रक्तपात गर्नलाई छिटा छन्। विनाश र दुर्दशा तिनीहरूको बाटोमा छन् र शान्तिको बाटो तिनीहरूले चिनेका छैनन् है। अनि तिनीहरूको आँखा सामुन्ने परमेश्वरको भय छैन। यहाँनिर धेरैवटा कुराहरू छ। तपाईहरूले आज हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँनिर अघि हामीले सुरुमै हेऱ्यौँ, सुरुदेखि हेऱ्यौँ भनेदेखि त्यहाँनिर धेरै कुराहरू भनिएका छ। धर्मी कोही छैन, एकजना पनि छैन, असल गर्ने कोही पनि छैन हैन। नि सबै आज परमेश्वरबाट आज बरालिएका छन्। अब त्यस्तो खालको एउटा संसार जुन चाहिँ संसारभित्र चाहिँ तपाईँ अनि आज हामी छौँ र जसको जुन परिस्थितिमा पुर्याउने चाहिँ को भन्दाखेरि त्यो शैतान जसले चाहिँ यो अवस्थामा आज संसारलाई पुर्याएको छ र त्यो भित्र आज हामी छौँ। र अब जहाँ भएका तपाईँ अनि हामीलाई आज हामी मानिस चाहिँ कस्तो छौँ त है। आज संसार एज अ होल हामीले देखिहाल्यौँ, तर अब त्यहाँभित्र जुन मानिस हामी छौँ, हामी अनि त्यो परिस्थिति पुर्याउने काम चाहिँ कसले गर्यो भन्दा मानिसलाई आज शैतानले नै एउटा साधन बनाएर त्यस्तो हालतमा पुर्यायो। के कारणले भन्दाखेरि यहाँनिर त रोमी 3:23 हामी पाउँछौँ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् है। सबैले पाप गरेको कारणले गर्दाखेरि अघि हामीले जे जति देख्यौँ रोमी आज 3:10 देखि 18सम्म, अनि हामीले ती कुराहरू चाहिँ त्यहाँनिर देखिराखेका छौँ। अब कारण के रहेछ भन्दाखेरि पाप। र अब त्यो पाप कसरी भित्रियो भन्दाखेरि मानिसमा त पाप थिँदै थिएन, तर जब मानिसमा चाहिँ धर्मी नै थियो, धार्मिकता नै थियो, किनकि जबसम्म उनीहरू चाहिँ परमेश्वरको एउटा सम्बन्धमा रहिरहँदाखेरि। तर अब पाप तब भित्रियो जब मानिसले चाहिँ आज शैतानको कुरा सुन्यो, शैतानको कुरा आज्ञा मान्यो। अब त्यही पापले गर्दाखेरि आज मानिस जाति चाहिँ परमेश्वरको महिमाबाट आज चुकेको कुरा चाहिँ हामी पाउँदछौँ। अब हामी मानिस कस्तो छौँ? एपिसी 2:11 देखि 13सम्म यहाँहरू मध्ये कसैले पढिदिनुहोस् र गएको समयमा पनि हामीले यो वचनहरू हेरेका थियौँ। हुन्छ, कसैले पढिदिनुहोस्? एपिसी 2:11 देखि 13। यसरी लेखिएको छ, यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूले
विखतनाको मान्दथे। याद राख, तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग इजरायलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। आमेन। अनि अब यहाँनिर पनि हामीलाई थाहा छ, विशेष गरी अरूहरूले पनि बाइबल अध्ययन गरिदिने कोसिस गरिदिनुहोस् ल। तपाईँहरूको सहभागिता एकदमै प्रिय हुन्छ, हौसला पनि हुन्छ विशेष गरी हामीलाई। यहाँनिर लेखिएको छ, यहाँबाट विशेष गरी हामीलाई थाहा छ शरीर अनुसार अन्य जाति हामी चाहिँ कस्ता थियौँ र अहिले पनि छौँ। वास्तवमा शरीर अनुसार अन्य जाति, ख्रीष्टबाट अलग, इजरायलको नागरिक हकबाट बाहिर, अनि प्रतिज्ञाका करारहरूबाट बिराना, अनि आशा नभएको, अनि यस संसारमा परमेश्वर रहित है, यो संसारमा परमेश्वर रहित। अनि मैले यो किन तपाईँहरूलाई भन्दैछु भन्दाखेरि चाहिँ परमेश्वर येशू ख्रीष्टले जुन कुरा भन्नुभएको छ नि, धन्य धार्मिकताको निम्ति सताइनेहरू, त्यसकारण अब त्यो सताइने जुन चाहिँ पृष्ठभूमि चाहिँ कस्तो छ त भन्दाखेरि आज हामीले बुझिहाल्यौँ संसार र जुन चाहिँ संसार चाहिँ शैतानको अधीनमा छ र जहाँ चाहिँ आज के छ भन्दाखेरि त्यहाँनिर असल कुरा चाहिँ केही पनि छैन र जसलाई चाहिँ आज शैतानले आफ्नो नियन्त्रणमा राखेको छ। अनि अब हामी मानिसबाट परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ त होइन, परमेश्वरको महिमादेखि टाढो। हामी अघि रोमी 2:3-23 चाहिँ हामीले हेऱ्यौँ, यहाँ 2 भनेर भनिएको छ, तपाईँहरूले सुधारिदिनु होला। परमेश्वरको महिमादेखि टाढो के कारणले गर्दा भन्दा पाप, जसको हामीले अझै एफिसीको त्यहाँनिर हेऱ्यौँ भनेदेखि त हामी ख्रीष्टबाट अलग, अनि अर्को ठाउँमा हामीले हेऱ्यौँ भनेदेखि त परमेश्वर रहित भनेर भनिएको छ। के रे, परमेश्वर रहित हुन्छ। विशेष गरी परमेश्वर रहित आज हामी छौँ, जसको मतलब चाहिँ यो जुन शैतानले परमेश्वरको धार्मिकतामा हामी थियौँ, तर त्यसले त्यहाँबाट अलग गरिकन जसरी हामीलाई पापमा पुर्यायो र त्यो पापको कारणले गर्दाखेरि हामी यस्तो अवस्थामा छौँ ताकि हामी स्वभावले परमेश्वरको उपस्थितिमा हामी छैनौँ। प्लिज अनि ढोका पनि लगाइदिनुहोस् ल। परमेश्वर रहित, अनि हामी परमेश्वरको सिधै इच्छा बुझेको छौँ कि छैनौँ त अब यस्तो परिस्थितिमा है। स्वभावैले पनि आज हामी सबैजनाले इजरायलका नागरिकको हकबाट बाहिर भएको कारणले गर्दाखेरि है, अघि हामीले एफिसीको पत्रमा जुन एफिसीका मण्डलीहरूलाई जहाँ अन्य जातिहरू थियो र तिनीहरूको कस्तो अवस्थामा थिए भन्दा पावलले जनाउनको निम्ति यो भाषा प्रयोग गरिएको थियो। तर यो भाषा तपाईँ नि आज हाम्रो हकमा पनि लागू हुन्छ, हामी पनि अन्य जाति हौँ। अब अन्य जाति भएको कारणले गर्दाखेरि हामीलाई परमेश्वरले जसरी इजरायलीलाई आफ्नो जाति बनाउनु भयो र जातिको जे जति कुराहरू दिनुभएको थियो त्यो कुराहरू हामीलाई थाहा थिएन, अनि अहिले पनि कति कुराहरू थाहा छैन। अनि प्रतिज्ञाको करार भनेर भनिएको छ, अब यो के हो भन्ने कुरा थियो। अब अहिले पनि कतिजना हामी यस्तो विश्वासीहरू छौँ र हामीलाई पनि अझै पनि यो इजरायलको नागरिक हक हुने अधिकार जुन परमेश्वरले दिनुभएको छ, अब यो भनेको के हो बुझ्नै सकेका छैनौँ। प्रतिज्ञाको करार भनेर भनेको चाहिँ यो के हो जुन चाहिँ कुरा हामीले बुझ्नै सकेका छैनौँ। अब यही कुराहरूबाट हामी अनभिज्ञ भएको कारणले गर्दाखेरि आज साँच्चै नै सताव भनेको के हो र यो चाहिँ आज साँच्चै नै हामीमा हुनुपर्छ कि पर्दैन। अब यहाँ हुनेहरूलाई चाहिँ परमेश्वरले भनेको छ धन्य भनेर भनिएको छ, तर आज हामी कतिवटा आज कारणले गर्दाखेरि यो सबै कुराहरू नबुझेर अनि हामीले भरिष्य कतिचोटि त्यो सतावटलाई इन्कार गरिराखेको हुँदो रहेछौँ है। र यहाँनिर म त्यही कुराहरू बुझाउनको निम्ति तपाईँहरूको लागि प्रश्न गर्दैछु है। हामी मानिसले परमेश्वरको इच्छा पुरा गरी परमेश्वरलाई प्रसन्न राख्नेहरू हौँ भन्दाखेरि हामी
हामी मानिसले परमेश्वरको इच्छा पूरा गरी परमेश्वरलाई प्रसन्न राख्नेहरू हौँ भन्दाखेरि स्वभावैले पनि होइनौँ, किनभने हामी परमेश्वरदेखि परमेश्वरको महिमादेखि एकदमै टाढो। र यो यस्तो खालको आज पृष्ठभूमिमा भएको संसारमा चाहिँ अब तपाईँले आज हामीलाई परमेश्वरले चाहिँ चुनिकन अनि अब प्रभुले तिनै शून्यहरूलाई भन्दै हुनुहुन्छ धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने परमेश्वरको राज्य तिनीहरूको हो। अब यो पृष्ठभूमिमा यहाँहरूलाई फेरि पनि मैले एउटा कुरा बुझ्नलाई ध्यान दिनलाई म अनुरोध गर्दछु। यहाँनिर पनि अब विशेष गरी येशू ख्रीष्टले भन्दाखेरि भन्नुभएको छ धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने त्यसको निम्ति भन्दा परमेश्वरको राज्यको निम्ति है। अनि परमेश्वरको राज्य चाहिँ तिनीहरूकै हुन् हैन। अनि अब यही आधारमा हामीले धार्मिकता भनेको परमेश्वरको इच्छा अनुसार आज उहाँ र उहाँ संसारसँगको एउटा सम्बन्धमा रहिरहने कार्यहरू हो। तर यही कार्य जब टुटाउने काम जब दुष्टले गर्यो भनेदेखि अब यो विशेष गरी सताउने कुरा चाहिँ के को आधारमा रहेछ भन्दाखेरि परमेश्वरको राज्य अनि शैतानको राज्य बीचको जुन चाहिँ एउटा द्वन्द्वको कुराहरू रहेछ हैन। अब मानिस धार्मिकताको निम्ति हैन, अब मानिस चाहिँ अब के गर्नुपर्ने रहेछ भन्दा अघि हामीले बुझिहाल्यौँ जुन एउटा संसारमा आज तपाईँ हामी छौँ अनि अब त्यही अवस्थामा भएका मानिसहरू जहाँ हामी साँच्चै परमेश्वरदेखि रहित परमेश्वरदेखि टाढा जुन आज हामी छौँ अनि एउटै पनि आज साँच्चै नै असल अनि परमेश्वरको भय मान्नेहरू आज नभएको त्यस्तो ठाउँमा चाहिँ आज हामी छौँ। अनि अब मानिस परमेश्वरको इच्छा अनुसार उहाँसँगको सम्बन्धमा रहनको लागि के गर्नुपर्ने चाहिँ छ भन्दाखेरि अब पापबाट धर्मी बन्ने है। आज पुनः परमेश्वरसँगको सम्बन्धमा रहिरहनलाई हामी चाहिँ स्वभावले पनि शैतानको आज साँच्चै नै बहसमा हामी रहेछौँ, पन्जामा रहेछौँ, कब्जामा रहेछौँ, त्यसको बन्धनमा रहेछौँ। अब त्यसबाट उम्कने है अनि परमेश्वरको बहसमा हामी आफूलाई आज राख्ने अनि उहाँको सिद्ध इच्छा पूरा गर्ने यो कार्य रहेछ। जुन चाहिँ कार्यमा आज हामी रहँदाखेरि हामीले के गरेको हुन्छौँ भन्दाखेरि चाहिँ शैतानको अधीनताबाट परमेश्वरको अधीनतामा आज हामी आफूलाई चाहिँ जब लगाउँछौँ हैन अनि परमेश्वरको अधीनतामा उहाँलाई खुसी या सन्तुष्टि पार्ने काम जब हामी गर्छौँ नि अनि तब आज त्यहाँनिर जे जति कुराहरू हुन्छ अनि त्यही कुरालाई जनाउनको निम्ति यहाँ येशू ख्रीष्टले भन्नुभएको रहेछ धन्य धार्मिकताको निम्ति आज सताइनेहरू। त्यसकारण यो सतावट चाहिँ के कारणले गर्दाखेरि आज साँच्चै नै हामी सबैजनालाई चाहिँ आज यो छ भन्दाखेरि यो खासमा हामीलाई मन नपराएर आज संसारले आज घृणा गर्ने काम चाहिँ त्यतिकै होइन रहेछ, किनकि यो चाहिँ एउटा शैतानको राज्यसँग आज साँच्चै नै परमेश्वरको जुन चाहिँ एउटा आत्मिक युद्धको कुराहरू रहेछ अनि जुन चाहिँ कुराहरूभित्र चाहिँ तपाईँ आज हामी एउटा माध्यम एउटा साधन जस्तोहरू हौँ हैन। त्यसकारण जब हामी चाहिँ परमेश्वरको धार्मिकताको निम्ति साधन हुन खोज्छौँ, हिजो हामी पापको शैतानको आज हामी साधन थियौँ जसको कारणले गर्दा हामीलाई जे मन लाग्यो त्यही गर्थ्यौँ या हामीलाई आज कुनै कुरा गर्नको निम्ति आज त्यही दुष्ट शैतानले हामीलाई बाध्य बनाउँथ्यो। आज त्यही दुष्ट शैतान जसले आज मानिसहरूलाई बेविचार गर्न बाध्य बनाइराखेको छ, त्यही दुष्ट शैतानले आज साँच्चै नै मानिसहरूलाई हत्या गर्न बाध्य बनाइराखेको छ, त्यही दुष्ट शैतानले आज मानिसलाई नै आज बेच्नको निम्ति बाध्य गरिराखेको छ। तर आज त्यस्तो अवस्थामा भएका मानिसहरू जसलाई चाहिँ यदि परमेश्वरले चुनिकन यदि त्यो प्रतिज्ञा गरेको त्यो आत्मा चाहिँ यदि ती व्यक्तिहरूमा प्रभुले खन्याउनुहुन्छ भनेदेखि अब परमेश्वरले के गर्न चाहनु हुँदो रहेछ भन्दाखेरि हो त्यस्ता व्यक्तिहरूलाई आफ्नो अधीनमा ल्याउन चाहनु हुँदो रहेछ। जब परमेश्वरले शैतानको अधीनबाट आज साँच्चै नै आफ्नो अधीनमा ल्याउन खोजेको ती व्यक्तिहरू स्वभावैले पनि आज त्यहाँनिर एउटा आत्मिक द्वन्द्वहरू हुँदो रहेछन्। त्यसकारण आज त्यस्ता व्यक्तिहरूलाई प्रभुले भन्नुभएको हो धार्मिकताको निम्ति सताइने अनि आज किनभने तिनीहरूको आज परमेश्वरको राज्य चाहिँ तिनीहरूकै हो है। अनि अब यही आधारमा धार्मिकता भनेको चाहिँ शैतानको अधीनबाट परमेश्वरको अधीनमा आउने कार्य हो भनेदेखि अब धार्मिकताको निम्ति सताइनेहरू हुनु भनेको चाहिँ के हो? के आज साँच्चै नै हामीले आज त्यो कुटिनु पिटिनु मात्रै हो कि या त्योभन्दा अझै अरू कुराहरू पनि हामीले बुझ्नुपर्ने छ।
अनि यही कुरा चाहिँ म यहाँहरूलाई बुझाउनको निम्ति यहाँ सतावट भनेको चाहिँ ख्रिस्टको खातिर शैतानको या शैतान जो यो संसारका शासक हो, जुन चाहिँ संसारमा चाहिँ आज हामी छौँ, अनि यही शैतान या संसारको विरुद्धमा उभिँदा होइन, त्यसको विरुद्धमा उभिँदा या त्यसको विरुद्धमा उभिनु पनि परेन, तर अब हामी चाहिँ जब परमेश्वरले चाहिँ आफ्नो बनाउनुहुन्छ, जब हामी ख्रिस्टको हुन खोज्छौँ, स्वभावैले पनि शैतान अनि संसार चाहिँ हाम्रो विरुद्धमा हुन्छ। जब तिनीहरू त्यो विरोध गर्ने विरोधी चाहिँ यदि हाम्रो वरिपरि छन् भनेदेखि स्वभावले पनि हामी सताइनेहरू हुन्छौँ, हामीलाई सतावट हुन्छै हुन्छ, जुन चाहिँ कुराबाट हामी आफूलाई अलग गराउनै सक्दैनौँ। आज धेरैजना मानिसले आज यही रहस्यको कुराहरू बुझ्न नसकेको कारणले गर्दाखेरि र यो किन हुन्छ भन्ने कुराको रहस्यको कुरा थाहा नभएको कारणले गर्दा आज धेरैजना मानिसलाई ख्रिस्ट मनपर्छ, क्रिस्चियन मनपर्छ, तर उनीहरू क्रिस्चियन या ख्रिस्टलाई पछ्याउन सकेको छैन है। धेरैजनाको निम्ति आज यही नै आज कतिजनाको लागि पहाड भएको छ है। शैतानबाट सताइनु भनेको चाहिँ अब के हो हैन? सताउने कार्य के? मानिसबाट कुटिनु, पिटिनु, थुकिनु, हेलाको दृष्टिकोले हेरिनु, विरोध आज हामीले खेपिरहनु मात्र हो। शैतानले उसकै बहसमा राखेर परमेश्वरको हुन नदिनलाई आज उसले जुनसुकै कार्य पनि गर्दो रहेछ प्रियहरू है। आज साँच्चै नै आज त्यही शैतान जसले शासन गरेको संसारका मानिसहरूलाई माध्यम बनाएर क्रिस्चियनहरूलाई सताउने, डरमा राख्ने, धम्की दिने, कुट्ने, पिट्ने, मार्ने काम मात्रै होइन रहेछ, तर शैतानले आज परमेश्वरको राज्य विरुद्ध अपनाउने अर्को कुराहरू पनि रहेछन्, जुन चाहिँ कुरा चाहिँ सायद तपाईँ हामीले कतिचोटि बुझेको रहेन रहेछौँ, तर सबैभन्दा ठुलो शैतानको अस्त्र चाहिँ यही रहेछ। अनि आज जुन चाहिँ अस्त्र भनेको त्यो पहिलो स्टेपमा आउने कुरा रहेछन्, ताकि यो जुन चाहिँ कुटिनु पिटिनु भन्ने चिज त दोस्रो स्टेप, तेस्रो स्टेप रहेछ। त्यसकारण तपाईँ अनि आज हामी जसले आज येशूलाई प्रभु भनिकन चिन्ने मौका पायौँ, त्यो आत्माको वरदान पायौँ, र जुन तरिकाले आज हामीले विश्वास गरेका छौँ र विश्वास गरे अनुसार आज हामीले धार्मिकता निम्ति जुन चाहिँ आज सतावट भोग्नु पर्ने छ, त्यो सतावटको पहिलो स्टेप पनि आज हामीले नाग्न सकेको रहेन रहेछौँ है, जसको कारण पहिलो स्टेप नाग्न सकिरहेको छौँ। अब दोस्रो स्टेप त हाम्रो निम्ति थुर हुने कुराहरू हो, जसलाई चाहिँ जहिले पनि हामी एभोइड गर्ने कोसिस गरिराखेको हुन्छौँ। एभोइड त्यो सतावटबाट एभोइड भनेको चाहिँ के भन्दा हामीलाई कुटिनु मन पर्दैन, पिटिनु मन पर्दैन, थुकिनु मन पर्दैन है। कस्तोसम्म हुँदाखेरि मलाई एकचोटि यो उदाहरण तपाईँहरूको अगाडि मैले दिएँ कि दिइनँ। म जब एक ठाउँमा गएँ, जहाँनिर हाम्रो बुढो शेर्पा बाजे हुनुहुन्थ्यो, उहाँले प्रसङ्गवश म क्रिस्चियन भनेको कुरा थाहा पाउनु भयो, अनि मैले पनि भनेँ होइन। अनि त्यस पछाडि उहाँले मलाई हेरेर एकदमै दयालु एउटा स्वरमा भन्नुभयो, गरेर भन्नुभयो। अनि किन उहाँले त्यसो भन्दै हुनुहुन्छ मैले बुझिहालेँ। अनि त्यस पछाडि तपाईँको बुवा छ कि छैन, तपाईँको आफन्त छ कि छैन, अनि स्वभावले उहाँले सोध्दै जाँदाखेरि मैले भन्नु पर्यो मेरो बुवा पनि छैनन्, मेरो वरिपरि मेरो आफ्नो आफन्तहरू कोही पनि थिएन। अनि त्यस पछाडि उहाँले गर्नुभयो। अब उहाँले मलाई त्यो भन्दै गर्दाखेरि मलाई एकदमै नमजा लाग्यो है। कतै साँच्चै नै मैले क्रिस्चियन भएर गल्ती पो गरेँ कि जस्तो तरिकाले होइन। अनि अब मलाई अरू मानिसले पनि त्यसै गर्छन्, त्यसकारण अब म एक समय एउटा त्यस्तो थिएँ, ताकि मानिसहरूबाट त्यस्तो भनिनु भन्दा बरु के गर्नु बेस भन्दाखेरि कति ठाउँहरूमा म आफूलाई क्रिस्चियन भनेर चिनाउन पनि आज चाहिनँ क्या। किन भन्दाखेरि क्रिस्चियन भनेर चिनाउनु बित्तिकै आज त्यसले आज जुन कुराहरू मैले भोग्नुपर्छ, जुन खालको व्यवहार भोग्नुपर्छ, हामीले एभोइड गर्ने कोसिस गर्दो रहेछौँ है। तर प्रभुले चाहिँ भन्नुहुन्छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने परमेश्वरको राज्य तिनीहरूकै हो। तर जुन चाहिँ सतावटको कुरा गर्दा मैले यहाँनिर अझै पहिलो स्टेपको कुरा गर्नलाई खोजिराखेको छु प्रियहरू है। पहिलो स्टेपको कुरा गर्नको निम्ति अब उदाहरणको रूपमा हामीले येशू ख्रिस्टलाई नै हेरौँ। अब पहिलो प्रश्न यहाँहरूको निम्ति, येशू को हुनुहुन्थ्यो? कसैले उत्तर दिनुहोस् त। यहाँनिर निमा दिदीले भन्नुभयो येशू परमेश्वरको पुत्र, येशू परमेश्वरको पुत्र। र त्यहाँनिर अर्को एउटा शब्द पनि प्रयोग गरिएको छ, परमेश्वर, येशू ख्रिस्ट चाहिँ मानिसको पुत्र। अनि यो दुईटा शब्द यहाँ एकदमै
हामीले यसलाई राम्रोसँगले अध्ययन गर्ने यो दुईवटा कुराहरू रहेछ। अब येशू जो परमेश्वरको पुत्र हुनुहुन्छ हैन, त्यसकारण अब येशूले पनि बारम्बार दाबी गर्नुभएको छ पिता र आज म एकै हुँ हैन। त्यति मात्रै होइन, पितालाई आज मैले मात्रै देखेको छु भनिकन भन्नुभएको छ, किनकि आज उहाँ चाहिँ परमेश्वरकै आज साँचो पुत्र हुनुहुन्थ्यो। र अब त्यहाँनिर हामीले धेरै कुराहरू बुझ्नुपर्ने रहेछ। जुन चाहिँ कुरा प्रसङ्ग जुन चाहिँ सबै कुराहरू बुझिसकिसकेपछि मात्रै हामीले यी कुराहरूको वास्तविकता बुझ्न सक्ने रहेछौँ। र अब येशू को हुनुहुन्थ्यो भन्दाखेरि परमेश्वरको पुत्र। अब परमेश्वरको पुत्रलाई पनि सम्झिनुहोस् है, परमेश्वरको पुत्रलाई पनि शैतानले के गर्यो है। पहिले मत्ती 2:7 र 16 कसैले पढिदिनुहोस्। अनि त्यस पछाडि हामीले अर्को मत्ती 4:1-11 कसैले पढिदिनुहोस्। मत्ती 2:7। अब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। अनि 16 तब ज्योतिषीहरूले तिनलाई छक्काएको कुरा हेरोदले थाहा पाए र तिनी रिसले चुर भए। अनि ज्योतिषीहरूबाट थाहा भएको समय अनुसार बेथलेहेम र त्यस इलाकाभित्रका 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकहरूलाई मार्न लगाए। हेर्नुहोस्, येशू ख्रीष्ट जो शरीरमा परमेश्वरको इच्छा अनुसार एउटा कन्या मरियमको गर्भबाट जसरी जन्मिनु भयो नि है, ताकि त्यो जब उहाँ जन्मिनु भएदेखि नै हामीले त्यहाँनिर एउटा शैतान जसलाई थाहा थियो अब मेरो अन्तिम दिन आयो, तर अब त्यसको निम्ति पनि उसले त्यहाँनिर विभिन्न कुराहरू गरेको र अब आएर यहाँनिर हेरोदलाई आज शैतानले प्रयोग गरेको र हेरोदले चाहिँ आज मार्ने षड्यन्त्र गरेको, तर परमेश्वरले मर्न दिनु भएन। अब आज त्यही शैतान जसले के गर्यो त आज येशू ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ र परमेश्वरको पुत्र भइकन एउटा पुत्रत्वको जिम्मेवारी पुरा गर्न आउँदा साँच्चै नै त्यहाँनिर जब उहाँले बप्तिस्मा लिनुभयो अनि त्यहाँनिर हामी देख्दछौँ यिनी मेरा प्रिय पुत्र हुन् जसद्वारा म अति नै प्रसन्न छु भनेर। तर आज त्यही पुत्र जसलाई पनि आज शैतानले के गर्यो, कसैले पढिदिनुहोस्। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाडी स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होउन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन्, न त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवाद गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई जवाफ दिनुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवाद गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छाडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। आमेन। हुन्छ, यहाँनिर हामीले हेर्यौँ परमेश्वरको पुत्र। अघि मैले यहाँहरूलाई प्रश्न सोधेको, येशू को हुनुहुन्थ्यो? परमेश्वरको पुत्र येशू जो मानिस भइकन आज पिताको इच्छा पुरा गर्न आउनुभएको थियो, उहाँलाई पनि आज शैतानले परीक्षा गर्यो। पहिलो त मार्ने प्रयत्नै गर्यो
र अब सकेन। अनि अब दोस्रो पनि आज यस्तो तरिकाले परीक्षा गरेको छ, अनि यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा रहेछ होइन। अनि आज हामीलाई परमेश्वर आज दुष्ट शैतानले के गरेको चाहन्छ भन्दाखेरि हामी परमेश्वरमा बाँचेकै देख्न चाहँदैन, मरेकै आज उसले आफैमा आज साँच्चै नै भएकै आज चाहन्छ। तर यदि परमेश्वरको अभिषेक चाहिँ यदि हामीमा छ भनेदेखि अभियसली पनि त्यहाँको त्यो कुराहरूबाट उसले जित्न सक्दैन। तर नजिते तापनि उसले यति परीक्षा गर्दो रहेछ ताकि यसु ख्रिस्टहरूलाई पनि आज साँच्चै नै जसरी गरियो र यसको सामान यसु ख्रिस्टले जसरी गर्नुभयो नि, यो तपाईँ अनि आज हाम्रो निम्ति यसलाई एउटा साधनको रूपमा यसलाई हामीले चाहिँ आज यही अनुसार हामीले आज हामी आफूलाई अनुशासित बनाउनको निम्ति यसुको पछ्याउने जुन जसरी हामी यसुलाई पछ्याउनेहरू हौँ र हामीले पनि यसुको स्टेपहरूलाई चाहिँ पछ्याउनु पर्ने रहेछ। र अघि मैले भन्दै थिएँ हामी 2-3वटा स्टेपहरू रहेछ जुन चाहिँ सतावटको कुरा जुन तरिकाले हामी बुझिराखेका छौँ, वास्तवमा हामी त्यसलाई इन्कार गरिराखेका छौँ। वास्तवमा हामी त्यहाँ पुगेकै रहेन रहेछौँ, तर हामी पहिल्यै स्टेपमा नै हामी आज लडिराखेकाहरू रहेछौँ। र त्यो चाहिँ के हो भन्दाखेरि यहाँनिर हामीले येशू ख्रिस्टलाई जब शैतानले परीक्षा गर्यो नि, पहिला आज मार्ने षड्यन्त्र गर्यो, दोस्रो चाहिँ अब नसकिसकेपछि उसले के गर्यो भन्दा येशूलाई पनि आफ्नो बहसमा राख्ने कार्य गर्यो। किनकि यो संसार जहाँ येशू ख्रिस्ट आउनु भएको थियो, जसको शासक चाहिँ आज ऊ आफै हो, र उसले पनि येशूलाई आफ्नो बहसमा राख्ने कार्य गरेको थियो। कसरी भन्दाखेरि आज शैतानले आज कसरी बसमा राख्ने काम गर्यो भन्दाखेरि चाहिँ कमजोर अवस्थालाई आज प्रयोग गर्न खोजेर। कसको भन्दा येशूको। कतिखेर भन्दाखेरि चाहिँ उहाँ 40 दिन 40 रात केही नखाइकन भोको हुनुभएको थियो। अब त्यस्तो अवस्थामा भएको एउटा मानिसको निम्ति उसको सबैभन्दा ठुलो खाँचो चाहिँ के हुन्छ, अनि त्यही कुरालाई उसले साधन बनाइराखेको थियो। प्रियहरू, विशेष गरी तपाईँ अनि आज हामी जसलाई आज परमेश्वर येशू ख्रिस्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँ आज एउटा जेठो दाजु जस्तो भएर उहाँले हामी आज अन्य जातिलाई पनि आज एउटा धर्मपुत्रको जुन चाहिँ अधिकार स्थान दिनुभएको छ, र हामी धर्मपुत्र भइकन पनि हामी परमेश्वरको पुत्र बराबरको जुन अधिकार पाएका छौँ। तर त्यही अधिकार पाएर अब हामीलाई परमेश्वरले भन्दै हुनुहुन्छ तिमीहरू चाहिँ रमाऊ, खुसी हो, र अब यसको खातिर तिमीहरूलाई सतावट आउँछ भनेर भनिराखेको छ। तर जुन चाहिँ आज साँच्चै नै परमेश्वरको हामी हुनुपर्ने र हुन खोज्दाखेरि आज शैतानले हामीलाई आज परमेश्वरको महिमासम्म पुग्न नदिनलाई हाम्रो सबैभन्दा ठुलो हतियार हामी हरेकलाई हाम्रो जुन चाहिँ कुरा चाहिँ कमजोरी हो त्यसलाई आज प्रयोग गर्दो रहेछ। हामी आज कस्तो खालका यस्तो कुराहरूमा छौँ, यहाँनिर सबैभन्दा कमजोर अवस्थामा है कतिजना आज मानिसहरू, विशेष गरी आज हाम्रो नेपालको सन्दर्भमा आज साँच्चै नै कतिजना मानिसहरू एउटा व्यभिचारमा फँसेको छ। किनकि आज ती व्यक्तिहरूको निम्ति आज साँच्चै नै जुन चाहिँ त्यो जीवनको अभिलाषा छ, त्यो आँखाको जुन चाहिँ अभिलाषा छ, जीवनको त्यो जुन चाहिँ सेखी छन्, अनि जुन चाहिँ कुराहरूको निम्ति आज साँच्चै नै उसको मरिमेट्ने यदि आदत छ, यद्यपि उसले विश्वास गरेको छ, तर ऊ यदि त्यस्तो कुराहरूमा कमजोरी छन् भनेदेखि दुष्टले कतिखेर त्यस्ता कुरालाई साधन बनाइकन उसले आफ्नो बसमा राखिसकेको हुँदो रहेछ। आज हामी विश्वासीलाई थाहा हुँदैन रहेछ है। अनि सतावट भनेको चाहिँ जस्ट कुटिनु पिटिनु मात्रै होइन है। आज हामीलाई कुटिनु पिटिनु थुकिनु मात्रै होइन रहेछ, तर यो एकदमै डिफ्रेन्ट टाइपको जुन चाहिँ सतावट परमेश्वरको राज्य धार्मिकताको विरुद्धमा छ। अनि जुन चाहिँ कुरा चाहिँ तपाईँहरूले हामीले बुझेर अनि आज त्यसको विरुद्धमा सधैँ तयारी हुनुपर्ने हामी प्रभुका जनहरू हुनुपर्ने रहेछ। किनकि आज सतावट भन्ने कुरा चाहिँ तब मात्रै आउँदो रहेछ जब चाहिँ हामी परमेश्वरको राज्यको हुन्छौँ अनि शैतानको राज्यको विरुद्धमा हामी हुन्छौँ, र जसको निम्ति चाहिँ परमेश्वरले हामीलाई प्रयोग गर्छ भनेदेखि स्वभावले पनि त्यहाँ परीक्षा आज सतावट छ। र जुन चाहिँ सतावटमा हामीलाई आज हराउनको निम्ति दुष्टले हाम्रो कमजोर अवस्थालाई प्रयोग गर्न खोज्दो रहेछ। अनि दोस्रो, येशूलाई आज शैतानले कसरी परीक्षा गर्यो, हामीले 4:6 हेऱ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरकै परीक्षा गर्न लगाइराखेको छ होइन। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ जहाँ उहाँले आफ्ना दूतहरूको जिम्मा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हातै थाप्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। अब हाम फाल्नुहोस् त। अनि यहाँनिर त्यो भनेको कुराहरू पुरा होस् त।
यहाँ यस्तो तरिकाले चाहिँ परीक्षा गरिराखेको छ। तर त्यस्तो खालको परीक्षा कतिचोटि आज हामी विश्वासी भइसकिसकेपछि हामीलाई पनि आउँदो रहेछ है। अनि कतिजना मानिसले हामीलाई एक दुईवटा प्रश्न सोध्नु बित्तिकै हामी लालाग लुलुग हुन्छौँ। तैँले परमेश्वरलाई देखेको छस्? तँ स्वर्ग पुगेर आएको हो होइन? अनि आज साँच्चै नै लल्लु तैँले परमेश्वरलाई विश्वास गरेको भनेदेखि तँ फल्नालाई प्रार्थना गरेर निको पारिदिए त भन्ने तरिकाले हामीलाई त्यस्तै किसिमको परीक्षाहरू आउँछ होइन? अनि त्यो त्यस्तो परिस्थितिमा हामीलाई पुर्याउ कतिचोटि आज साँच्चै नै शैतानले पुर्याउँदो रहेछ। अनि जुन चाहिँ सामान हामीले गर्दै गर्दा हामी आफूलाई के ठान्छौँ? साँच्चै नै हामी शक्तिहीन, सायद हामीले गरेको विश्वास सायद होइन। अनि हो त्यसमा विभिन्न शङ्का डरहरू पैदा गराएर अनि हामीलाई चाहिँ आज परमेश्वरदेखि टाढा गराउने शैतानको त्यो युक्तिहरू हुँदो रहेछ। जुन युक्ति चाहिँ आज दुष्ट शैतानले आज येशू ख्रीष्टलाई पनि अनि अन्तिममा सबैभन्दा दुष्ट शैतानको उद्देश्य चाहिँ के भन्दाखेरि ऊ यो संसारको शासक भएकोले उसले आज साँच्चै नै उसैलाई चाहिँ हामीले आदर इज्जत उसैले भनेको उसैको आज्ञाकारी भएको चाहन्छ। तर हामीले येशूलाई प्रभु भनेको के हो भन्दाखेरि चाहिँ हो उसको इच्छा विरुद्ध हामी खडा हुनु हो, उसले भनेको नमान्नु हो। किनकि त्यही दुष्ट शैतान जसले चाहिँ आज हामीलाई आज उसैलाई ढोक्न लगाउँछ र ती शैतानले आज उसैलाई ढोगाउनको निम्ति हाम्रो अगाडि विभिन्न कुराहरू आज साँच्चै नै खडा गरिदिएको रहेछन्। प्रियहरू, हामी धेरैजनालाई थाहा छ है, विशेष गरी मूर्ति भनेर भन्छौँ अनि यो चाहिँ त्यहीँ अनि त्यसैमा अगाडि ढोक्नु हुँदैन भन्ने मात्रै हामीलाई थाहा छ। तर आज शैतानले त्यस्तै अर्को कतिवटा त्यस्ता मूर्तिहरू हाम्रो अगाडि खडा गरिदिएको छ जसको अगाडि हामीले सायद कतिचोटि हाम्रो त्यो शिर निहुराएर दण्डवत गरेर त्यसलाई आदर गरिराखेका छौँ, थाहा छैन, हामीलाई थाहा छैन। तर तिनै कार्यहरू चाहिँ आज साँच्चै नै परमेश्वरको राज्य र धार्मिकताको विरुद्धमा भइराखेको छ, तर पनि आज हामीलाई थाहा छैन। अनि यो भित्रको रहस्यको कुराहरू चाहिँ तपाईँ हामीले थाहा गर्नुपर्ने रहेछ, ताकि हाम्रो कमजोर अवस्थालाई चाहिँ कतै शैतानले प्रयोग गरेर आज धार्मिकताको आज विरुद्धमा आज साँच्चै नै हामीलाई खडा पो गरिराखेको छ कि परमेश्वरकै विरुद्धमा परीक्षा गर्न पो आज हामीलाई लगाइराखेको छ कि या आज साँच्चै नै उसैलाई दिनुपर्ने आदर दिनको निम्ति हामीलाई कुनै पनि अन्य थोकहरू एउटा सामान्य बनाइराखेको छ कि धेरै त्यस्ता उदाहरणहरू आज हामी पाउँदछौँ। आज त्यस्ता मूर्तिहरू आज धेरै छन् है। त्यसकारण आज हामी त्यस्ता कुराहरूको बहसमा यदि हामी छौँ भनेदेखि आज त्यस्तो कुराहरू चाहिँ है। अनि अब यहाँ सतावटको कुराहरू चाहिँ जुन चाहिँ शैतानले गर्दाखेरि मैले तपाईँहरूलाई बताउन खोजिराखेको कुरा चाहिँ के भनेदेखि आज साँच्चै जब तपाईँ विश्वासी हुनु बित्तिकै तपाईँको अगाडि आएर तँ क्रिस्चियन भइस्, तैँले चाहिँ आज साँच्चै नै नाकै काटिस्, तैँले चाहिँ हाम्रो बेइज्जती गरिस्, तँलाई चाहिँ भनेर कुट्नै पर्दैन रहेछ र त्यो त पछिको कुराहरू रहेछन्। तर त्योभन्दा पनि अगाडि नै अरू प्रयास शैतानले गर्दो रहेछ, जुन चाहिँ प्रयासमा तपाईँ नि आज हामी चाहिँ के गरेको थियौँ, कस्तो आज के गऱ्यौँ, कसो गऱ्यौँ, हामी आफूलाई जाँचौँ र अहिले पनि हामी त्यस्तै एउटा पृष्ठभूमिमा छौँ। र हामीलाई वास्तवमा भन्यो भनेदेखि हामीले आज संसारबाट सतावट जुन किसिमको छ ख्रीष्टको खातिर हामीले भोगेको पनि छैनौँ। तर त्योभन्दा अर्को सतावटभित्र आज हामी छौँ, सायद जुन चाहिँ सतावटमा आज साँच्चै नै हामी ख्रीष्टको खातिर आज परमेश्वरलाई महिमा दिनको निम्ति जुन कुरा गर्नुपर्ने त्यो कुरा गरिराखेका छैनौँ होला। अनि अब यही आज परमेश्वरको आत्माको अधीनतामा हुने धेरै कुराहरू महिमा आज साँच्चै हुने कुराहरू चाहिँ आज हामीमा नभइराखेको हुन सक्छ। प्रियहरू, विशेष गरी मैले यहाँनिर भन्दै थिएँ अनि येशूले भोग्नु भएका अन्य सतावटहरूको विषयमा अब यही मत्तीमा हामीले हेऱ्यौँ भनेदेखि अनि त्यहाँनिर छ आफ्नैहरूबाट सतावट है। त्यहाँ जुन चाहिँ विशेष गरी सदुकी अनि फरिसीहरूबाटै आज त्यहाँ सतावट भएको हामी देख्दछौँ। अनि अब यही प्रसङ्गबाट हामीले यही कुरा बुझ्न सक्छौँ। जब हामी मण्डलीमा जब आउँछौँ, आएका हामी सबैजना अभियसली नै परमेश्वरको हौँ, तर धार्मिकताको निम्ति परमेश्वरले चाहिँ जसरी आज हामीलाई किन्नु भएको छ, जसको निम्ति चाहिँ परमेश्वरले आज हामीले उहाँको मण्डलीभित्र अगुवाई गरिराख्नु भएको छ, तर त्यो नबुझ्ने यदि हामीहरू छौँ भनेदेखि हामी पनि आज साँच्चै नै यो धार्मिकताको निम्ति सताउने एउटा कारणहरू हुन सक्दो रहेछौँ। जसरी आज साँच्चै नै त्यो सदुकी अनि फरिसीहरू थिए जसले येशूलाई आज साँच्चै नै सतायो है।
अनि यहाँनिर आज साँच्चै नै मण्डलीभित्रै आज हामी आफ्नैबाट त्यो सतावटहरू होइन, जबसम्म आज साँच्चै नै परमेश्वरको धार्मिकता राज्य भनेको कुरा चाहिँ के हो, जुन चाहिँ कुरा बुझ्ने यदि हामी विश्वासी छैनौँ भनेदेखि त्यो हाम्रो कमजोर अवस्थालाई आज दुष्टले आज सही साधन बनाउन सक्दो रहेछ। अनि आज त्यही साधन जब बनाएर चाहिँ आज हाम्रो भित्र यदि प्रयोग गर्छ भनेदेखि आज हामी पनि कतिचोटि सदुकी अनि फरिसी जस्तो हुँदो रहेछौँ। आज यही कारणले गर्दाखेरि मण्डलीभित्र आज साँच्चै नै सतावट मण्डलीभित्रै छ। तपाईँ हामी एकअर्काकै विरुद्धमा आज त्यो हुन सक्छ। यो विषयमा पनि तपाईँहरूले हामीले मनन गरौँ है, विशेष गरी। अनि अर्को चाहिँ संसारबाटको सतावट, यहाँनिर मत्ती 10:17-42, यूहन्ना 15:18-6, 6:33, 6 अध्याय 16 है, सरी यो यहाँ 6 मात्रै भएको रहेछ, 16 अध्याय नै त्यहाँ हेऱ्यो भनेदेखि यति राम्रो कुरा जुन येशू ख्रीष्टले पहिला उहाँले भनिसक्नु भएको छ। म त्योतर्फ म जाँदिनँ र यो पछि यो प्रसङ्गमा म ल्याउने छु। र विशेष गरी मैले आज तपाईँहरूको अगाडि पाएको आशिष के बाँड्न खोजेको भनेदेखि धार्मिकताको निम्ति सताइनु भनेको चाहिँ थुकिनु, पिटिनु, कुटिनु, हामीलाई मानिसहरूबाट हेला गरिनु मात्रै होइन रहेछ, तर यो त शैतान विरुद्धको आज साँच्चै नै परमेश्वरको राज्यमा हुँदाखेरि चाहिँ आज साँच्चै नै हामीले भोग्ने कुराहरू रहेछन्। तर त्यो भोगाइ कतिचोटि हाम्रो निम्ति एकदमै लोभलाग्दो प्रिय हुँदो रहेछ है। हामीलाई आज शैतानले उसको लोभमा यसरी फसाउँदो रहेछन्, जुन लोभमा हामी आज कतिखेर फसिसकेको हुँदो रहेछौँ, आज हामीलाई थाहा पनि हुँदैन रहेछ। अनि त्यस्तो आज साँच्चै नै अहिले विशेष गरी यो जब हामी परमेश्वरसँगको एउटा सम्बन्धमा जब हामी कमजोर हुन्छौँ नि, अनि आज त्यो कमजोर अवस्थालाई आज शैतानले चाहिँ आज प्रयोग गरेर अनि आज साँच्चै नै परमेश्वरको धार्मिकताको विरुद्धमा आज साधन तपाईँ नै आज हामीलाई नै बनाउँदो रहेछ। प्रियहरू, यिनै कुराहरूलाई हामीले आज मध्यनजर गर्दै आउने दिन फेरि हामी आउने हप्ताको निम्ति यो प्रश्न गरौँ, ख्रीष्टमा सताइँदा किन येशूले चाहिँ भन्नुभयो तिमीहरू चाहिँ रमाओ, अत्यन्त खुसी हो किन भन्नुभएको हो है। अनि साँच्चै नै हामीलाई आज यदि ख्रीष्टको खातिर आज सताइँदाखेरि चाहिँ हामी रमाउन सक्छौँ। अनि म हिजो उडिसाका ती मानिसहरूको गवाईहरू सुन्दै थिएँ, अनि सबै मानिसको घर जलेको छ। अनि त्यहाँनिर कतिजनाले बिचरा आफ्नै श्रीमान जसलाई मानिसले कुटी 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 मारेको छ, बिचरा त्यो जुन चाहिँ अगुवाको श्रीमती आँसु आफ्नो श्रीमानको फोटोलाई हेरेर रोइराखेको देखिरहेको थिएँ। अनि उसको त्यो घर जलेको अगाडि बसिराखेको मानिसहरू थियो, किन आज त्यो सबै उनीहरूले भोग्यो? एउटा विश्वासी भएकै कारणले गर्दाखेरि। अनि त्यहाँ म अरू विश्वासीहरू पनि देख्दै थिएँ, जुन विश्वासीहरूलाई चाहिँ हिन्दूहरूले टिका लगाएर फेरि हिन्दू नै बनाइराखेको थियो। तर अब ख्रीष्टकै खातिर त्यस्तो अवस्थामा पुग्ने विश्वासीहरूलाई प्रभुले चाहिँ भन्नुहुन्छ रमाओ अनि खुसी हो। के भन्न खोजेको? यहाँहरू सबैजनाले हामीले यो प्रश्नलाई एकचोटि मनन गरौँ है। अनि मलाई अर्को प्रश्न, ख्रीष्ट आफै शैतानको एउटा सतावटमा जसरी आज पर्नु भएको छ है, पहिलो त आज साँच्चै नै उसलाई आज ख्रीष्ट येशू नजन्मिँदै आज त्यहाँनिर मार्न खोजिएको षड्यन्त्रका कुराहरू देख्छौँ। जब पछि जब येशू ख्रीष्ट शरीरमा संसारमा बढ्दै वृद्धि हुँदै जानुभयो, तर आज शैतानले केही गर्न सकेन है। 12 वर्षको उमेरमै आज उसले चाहिँ आज साँच्चै नै त्यहाँनिर यसरी त्यो सबै कुराहरूको मुकाबिला गर्न सक्ने हुनुभएको थियो, ताकि त्यतिखेरका सबै मानिसहरू वाक्क हुन्थे। अनि अन्तिममा जब परमेश्वरको इच्छा अनुसारको वास्तविक काम पुरा गर्नको निम्ति अब जब उहाँ तयारी हुनुभयो, त्यहाँनिर आज उसको कमजोरहरूलाई आज साधन बनाउन खोजिराखेको थियो शैतानले आज आफ्नै बसमा, तर पनि सकेन। र अन्तिममा येशूले के भन्नुभएको छ, अनि त्यो आशिषको रूपमा हौसला उत्साहको रूपमा लिएर म यहाँहरूलाई फेरि पनि त्यो विषय मनन गर्नको निम्ति अनुरोध गर्दछु। यहाँहरूले यूहन्ना 16:33 पद आज हामीले पढौँ, अनि यो वचन चाहिँ आज हाम्रो निम्ति आशिषको एउटा कारण भएको होस् है। आज साँच्चै नै सतावट भन्ने चिज यो चाहिँ विशेष गरी यदि हामी ख्रीष्टको हौँ भनेदेखि स्वभावै नै पनि हामी हरेकलाई आज साँच्चै नै कुनै न कुनै किसिमको सतावट दिनानुदिन हुन्छ, जुन चाहिँ कुराको अन्त्य हुँदैन। तर तिनै व्यक्तिहरूको निम्ति उत्साहको लागि येशूले भन्नुहुन्छ, के भन्नुहुन्छ? कसैले पढिदिनुहोस्, यूहन्ना 16:33
यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यहाँ येशूले भन्दै हुनुहुन्छ है, म तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ है, तर साहस गर, मैले संसारलाई जितेको छु। आज येशू जसलाई हामीले विश्वास गरेका छौँ, तर जसरी विश्वास गर्नुपर्ने त्यसरी विश्वास गरेर अब उहाँको खातिर उहाँमा नै आज हाम्रो समर्पित जीवन छैन भनेदेखि हामीलाई आज कोभिडले मार्न सक्छ प्रियहरू है। आज हामीलाई क्यान्सरले पनि आज मार्न सक्छ है। क्यान्सर लागिहाल्यो अरे है, अब त मेरो त सबै बित्यो, अब त मेरो सबै नाश हुन्छ भन्ने पीर शङ्का डरमा है। अब सायद हामीले जागिरमा मतलब हाम्रो केही आम्दानी केही कुराहरू गुमायौँ अरे। अब हाम्रो आज साँच्चै नै हामी के को निम्ति चाहिँ यस संसारमा छौँ, हामीले त्यसको रहस्य बुझेका छैनौँ। ताकि हामी त यहाँ ख्रिस्टको खातिर आज यस संसारमा छौँ, तर हामी त कतिचोटि हामी आफ्नै खातिर अनि आफूले आफ्नो राज्य बनाउने प्रार्थना गरिराखेको हुन्छ। अति माथि केही तलमाथि होस् न, सायद हामी धेरै पीर शङ्का डर गर्नेहरू हुँदो रहेछौँ है। त्यसकारण आज कतिचोटि हामीलाई जुन सतावट आउँछ नि, खासमा ख्रिस्टको कारणले गर्दा, ख्रिस्टकै निम्ति हामीले आफूलाई आज यस्तो ठाउँमा राख्दाखेरि आएको सतावट होइन रहेछ। तर आज साँच्चै नै जुन चाहिँ यदि सतावट त्यसरी गर्दाखेरि आउँछ भनेदेखि चाहिँ परमेश्वरले भन्नुभएको छ रमाओ, खुसी हो। अनि आज त्यसको कारण पनि येशूले भन्नुभएको छ, किनकि मैले संसारलाई जितेको छु, शैतानलाई आज जितेको छु। जुन चाहिँ शैतानद्वारा आज परमेश्वर येशू ख्रिस्ट मात्रै एकजना व्यक्ति हुनुहुन्छ जो हारिनु भएन। र जुन चाहिँ येशू ख्रिस्टले चाहिँ आज शैतानलाई पनि आज साँच्चै नै उसको बहसमा पर्न नदिकन आज परमेश्वरलाई चाहिँ प्रसन्न राख्ने एउटा मानिसको पुत्र, परमेश्वरको पुत्र हुनुभयो। त्यसकारण उहाँमा नै विश्वास राख्ने जो कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनिकन जुन आशिष चाहिँ प्रभुले आज हामीलाई दिनुभएको छ। अनि यो आशिषले हामी सबैजनालाई आज साँच्चै नै एकदमै सन्तुष्टि अनि खुसी यो हप्ताभरि राख्न सक्छ।